Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. अमेरिकी उच्च कूटनीतिज्ञको ताइवान भ्रमण अगाडि दुई चिनिया युद्धक विमान ताइवानको हवाई क्षेत्रमा प्रवेश गरेको छ। एससीएमपीका अनुसार चिनले आफ्नो भूमि भएको दावी गर्न ताइवानसँग आर्थिक साझेदारी बढाउन अमेरिकी कूटनीतिज्ञहरू चाँडै ताइवान जाँदैछन्। उनीहरूको ताइवान भ्रमण अगाडि चिनिया युद्धक विमानहरू ताइवानको हवाई क्षेत्रमा प्रवेश गरेका हुन्। ताइवानको रक्षा मन्त्रालयले बिहिबार चिनिया सेनाका दुई विमान बुधबार राति ताइवानको हवाई क्षेत्रमा प्रवेश गरेको पुष्टि गरेको छ। ताइवानले चिनले हवाई क्षेत्रमा नियम उल्लङ्घन गर्दै आफ्नो भूमिका युद्धक विमान पठाएको आरोप लगाएको छ। चिनले ताइवानलाई आफ्नो भएको दावी गर्दछ। चिनले ताइवानलाई आवश्यक परे आक्रमण गरेरै नियन्त्रणमा लिन सक्ने बताइरहँदा अमेरिकाले ताइवानलाई फेरि देशको दर्जा दिएको छ र यस देशसँगको सम्बन्धलाई बढावा दिँदै आएको छ। ताइवानले पनि आफूले चिनको भनाइ नमान्ने र आफू स्वतन्त्र देश भएको बताउँदै आएको छ। अमेरिकी कदमबाट चिन सन्तुष्ट छैन। हाल अमेरिकाबाट हुन लागेको भ्रमणलाई चिनले वैधानिकता दिन दिएको छैन। चिनले ताइवानलाई चेतावनी दिन यसरी दोहोऱ्याउँदै ताइवानको आकाशमा युद्धक विमानहरू पठाउने गरेको छ। यसरी ताइवानले चिनसँग ताइवानमाथि आक्रमण गर्ने शक्ति नभएको सो ताबुको रक्षा मन्त्रालयले बताएको छ। चिनको सैन्य शक्ति सम्बन्धी रक्षा मन्त्रालयले संसदमा पेश गरेको एक रिपोर्टमा चिनिया सेनाको शक्ति बढिरहेको उल्लेख छ। चिनिया सेनाले सैन्य अभ्यास मार्फत नयाँ नयाँ प्रकारका लडाइँका लागि आफूलाई तयार गरिरहेको छ। नयाँ प्रविधि र हतियार विकास गरिरहेको छ मन्त्रालयको रिपोर्टमा भनिएको छ। तर ताइवान तर्फको अपरेसनको कार्यनीति र रणनीतिको सवालमा ताइवानको भौगोलिक वातावरणले उसलाई अवरोध गर्छ। चिनको अवतरणको सामग्री र लजिस्टिक क्षमता अपूर्ण छ। ताइवानमाथि पूर्ण रूपमा आक्रमण गर्नका लागि चिनसँग अझै प्राप्त युद्ध क्षमता छैन रिपोर्टमा भनिएको छ। पछिल्लो समय ताइवानले निरन्तर सैन्य क्षमता बढाइरहेको छ। अमेरिका चिन सम्बन्ध बिग्रदै जाँदा ताइवानले अमेरिकाबाट झनै बढी हतियार किनिरहेको छ। अमेरिकी अधिकारीहरूको ताइवान भ्रमण बढ्दै गएपछि चिनले सो क्षेत्रमा सैन्य गतिविधि वृद्धि गरेको हो।